अंग्रेजी नाम त्यो पनि लामो नाम छ डी क्याप्टन बियोन्से फेमेसी मिलाएर बुझ्नु होला उहाँको नाम हामीले प्रायले बियोन्से भनेर चिन्छौँ Hi everyone, my name is Beyonce and I'm from Uganda. I'm a singer, actress, songwriter, at the same time a civil engineering. I'm very happy to be here and I would like to thank Dr. Manju for inviting me to the beautiful place, to most of the beautiful Nepalese people, and I'm so happy and I promise you I'm so happy to meet my incredible fans, and I promise you, even if I'm not available on the internet, I'll always love you because I'm watched again in Nepal. Thank you so much. त्यसैगरी प्रदीप बास्तोलाजी जुरी मेम्बर हुनुहुन्छ नेपाल अफ्रिका फिल्म फेस्टिभलको नवौं संस्करणको नमस्कार यस कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित पत्रकार साथीहरू चलचित्र प्रेमी साथीहरू सबैलाई मेरो र चलचित्र विकास बोर्डको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु सबैभन्दा पहिला त यो नेपाल अफ्रिका फिल्म फेस्टिभलमा चलचित्र विकास बोर्ड पनि विगत केही वर्षदेखि कुनै न कुनै रूपमा सहभागी हुँदै आएको छ यो अवसर जुटाइदिनु भएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु इतिहासकै नेपाली चलचित्रको सुरुवातदेखि इतिहासकै सर्वाधिक कठिन अवस्थामा नेपाली चलचित्र उद्योग आज रहेको अवस्था छ कोभिडले हाम्रा सम्पूर्ण गतिविधिहरूलाई बन्द गरिदिएको छ हामीले कतै न कतैबाट उठ्ने प्रयास गरिरहेका छौँ तर त्यो मेसो भेटिरहेको छैन किनभने हामीलाई सबैतिरबाट कोभिडले हानिरहेको अवस्था छ यस्तो अवस्थामा चलचित्र विकास बोर्ड चलचित्र क्षेत्रको नियामक निकाय पनि भएको कारणले मैले मेरो तालुकवाला मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत यो अप्ठ्यारोबाट फुत्किनको लागि केही सहयोग मागेको छु अपेक्षा गरेको छु र आज माननीय परराष्ट्र मन्त्रीज्यू यहाँ अगाडि हुँदा दुईवटा कुरा चाहिँ मैले भन्ने नै जमर्को गरेँ एउटा कुरा चाहिँ अघि चलचित्र निर्माता सङ्घका अध्यक्षले भने जस्तै विभिन्न दूतावास मार्फत चाहिँ अन्तर्राष्ट्रिय फेस्टिभल होस् भन्ने त्यो मात्र नभएर त्यो फेस्टिभललाई सघाउ पुर्याउनको लागि नेपाली चलचित्र प्रदर्शन हुने विश्वका 33 देशहरूमा अवैतनिक दूत नियुक्तिको प्रक्रिया चलचित्र विकास बोर्डले अगाडि बढाएर फाइल परराष्ट्र मन्त्रालय पुगेको छ माननीय सञ्चार मन्त्रीज्यूको निर्णयसहितको फाइल त्यसमा मन्त्रीज्यूको अलिकति सदा सहायताको आशा गरेको छु मैले यसले पक्कै पनि यस्ता महोत्सवहरू गोष्ठीहरू अन्तर्राष्ट्रिय रूपमा गर्न हामीलाई सघाउ पुर्याउनेछ एउटा चलचित्र विकास बोर्डको एउटा अफिसियल उपस्थिति पनि रहनेछ ती क्षेत्रहरूमा र अर्को कुरा मैले माननीय मन्त्रीज्यूलाई किन पनि अनुरोध गरेँ भने मैले हुन त सञ्चार मन्त्रालय मार्फतै आउनुपर्छ नेपालले चलचित्र विकास बोर्ड मार्फत आफैले एउटा वार्षिक क्यालेन्डर तोकेर एउटा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल आयोजना गर्नु उपयुक्त हुन्छ जुन चलचित्र विकास बोर्डबाट हामीले निर्णय गरेर संसारमा पनि पठाएका छौँ माननीय मन्त्रीज्यूलाई पनि म त्यो उपलब्ध गराउने नै छु र आज कोभिडले गर्दा जुन उत्साहका साथ हामी कार्यक्रम आयोजना गर्थ्यौँ त्यो उत्साह हामीले ल्याउन सकेका छैनौँ तर अब अनलाइन मार्फत पनि त्यो मनमनमा पुग्ला र पक्कै पनि सबैभन्दा पहिला त यो फेस्टिभलको पूर्ण सफलताको कामना गर्दछु र माननीय मन्त्रीज्यू क्याबिनेटको एउटा महत्त्वपूर्ण सदस्य हुनुको नाताले पनि र नेपाल सरकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एउटा प्रसिद्ध व्यक्तित्व पनि हुनुभएको नाताले माननीय मन्त्रीज्यूलाई मैले के अनुरोध गरेँ भने चलचित्र क्षेत्रले गत वर्षदेखि अब यो वर्ष पनि चलचित्र क्षेत्रको लागि अन्यलग्रस्त छ नेपाल सरकारबाट एउटा प्याकेज घोषणा कोरोना अति प्रभावित प्याकेजको आशा गरेको छ
मन्त्रीज्यूले पहल गर्दिनु हुनेछ भन्ने मैले आशा लिएको छु र पुनः नेपाल र अफ्रिकाको विषयमा पछि म मन्त्रीसँग बसेर पनि धेरै कुरा अवगत हुने नै छु अहिलेलाई छोटो गरेँ किनभने मन्त्रीज्यूको समय अभावको कारणले पुनः एकपटक कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र चलचित्र विकास बोर्डको अधिकृत अन्तर्राष्ट्रिय शाखाहरूले अधिकृत तपाईँहरूसँग तिन दिन नै फेस्टिभलमा रहनुहुनेछ उहाँले फेस्टिभलको विषयमा प्रतिवेदन बनाएर बोर्डमा पेस पनि गर्नुहुनेछ भन्दै कोरोनाबाट सुरक्षित रहँदै स्वस्थ रहँदै मस्त रहँदै फेस्टिभल सम्पन्न गर्नुहोला हार्दिक शुभकामना धन्यवाद कार्यक्रमका आदरणीय सभापतिज्यू चलचित्र विकास बोर्डका अध्यक्षज्यू आकाश अधिकारी लगायत सबै फिल्म निर्माताहरू फिल्म समीक्षकहरू फिल्म सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकार साथीहरू र अन्य उपस्थित अतिथिहरू र सहभागी आदरणीय महानुभावहरू म सबैभन्दा पहिले कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसनलाई डाक्टर मन्जु मिश्रजीलाई र सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नाइन्थ नेपाल अफ्रिका फिल्म फेस्टिभलको यो आयोजनाका लागि र यो फेस्टिभलको पूर्ण सफलताको निम्ति पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आयोजकहरूले यो फेस्टिभलको नाइन्थ एडिसन आयोजना गरेर नेपाल र अफ्रिकाका बिचमा अझ घनिष्ठ सांस्कृतिक अन्तर सम्बन्ध निर्माण गर्ने एउटा सांस्कृतिक पुल निर्माण गर्ने एक्लै अर्कालाई अझ बढी नजिकबाट चिन्ने एउटा महत्त्वपूर्ण पहललाई अगाडि बढाउनु भएको छ हामी सबैलाई थाहा छ फिल्म अभिव्यक्तिको एउटा यस्तो सशक्त भाषा हो जसले कुनै पोलिटिकल बााउन्ड्रीहरूलाई चिन्दैन सीमाहरूभन्दा माथि उठेर मानवीय भावनाहरूलाई राष्ट्रका जनताका पीडाहरू र आशाहरूलाई सफलता र विफलताहरूलाई खुसी र आँसुहरूलाई सजिलै उसले पस्किन सक्छ यस अर्थमा यस्ता फेस्टिभलहरू अर्को समुदायको अर्को समाजको अर्को कन्टिनेन्टको संस्कृतिलाई चिन्नका निम्ति एकदमै महत्त्वपूर्ण हुन्छन् भन्ने म ठान्दछु त्यसमाथि अफ्रिका एउटा यस्तो कन्टिनेन्ट हो जससँग हामी अझ जति नजिकबाट जोडिनुपर्ने हो त्यति जोडिन सकेका छैनौँ अफ्रिका आफै एउटा महाकाव्य जस्तै छ 53-54 देशहरू जसले अत्यन्त गौरवपूर्ण इतिहास बोकेका छन् हामी सबैलाई थाहा छ हाम्रो आजको मानव जाति जसलाई होमो सेपियन्स सेपियन्स भनिन्छ होमो सेपियन्स सेपियन्सको उद्गम अफ्रिकामा भएको थियो अर्थात् हाम्रो पुर्ख्यौली घर अफ्रिका हो आवर एन्सेस्टर्स वेयर फ्रम अफ्रिका द्याट मिन्स वी हेभ अ डिप कल्चरल रुट्स एन्ड लिङ्केजेज विथ अफ्रिका र अफ्रिकी जनताले विगतमा कलोनिजमको विरुद्धमा आफ्नो स्वतन्त्रताका लागि रङ्गभेदको विरुद्धमा मानव समानताका लागि र अत्यन्त प्रचुर प्राकृतिक सम्पदाहरू हुँदाहुँदै पनि भोग्नु परेको पछौटेपन र गरिबीको विरुद्ध सबै ठुलो सङ्घर्ष गरेका छन् ती कुराहरू हाम्रा निम्ति असाध्यै महत्त्वपूर्ण प्रेरणाका विषय हुन सक्छन् त्यहाँका जनताको त्यहाँका देशहरूको त्यहाँको समुदायको सङ्घर्ष उनीहरूले तय गरेको यात्रा हाम्रा लागि निकै ठुलो प्रेरणादायी विषय हुन सक्छ मैले विश्वास गरेको छु यहाँ प्रदर्शित हुने सम्भवतः 9 छन् होला अफ्रिकन फिल्महरू तिनीहरूले भिन्न भिन्न कोणबाट अफ्रिकी समाजलाई चिन्नका निम्ति मद्दत गर्नेछन् म बस्दा बस्दै
यिनीहरूका केही संक्षिप्त टाइटलहरू र तिनीहरूको थोरै डिस्क्रिप्सन मैले हेर्ने मौका पाएको थिएँ। मानव जाति जहाँसुकै रहे पनि पीडाहरू करिब करिब समान हुन्, आफ्नो अस्तित्वको खोजी, एउटा समृद्धिको तिरको यात्रा, आत्मसम्मान, यी हाम्रा सबैका साझा सपनाहरू हुन्। सांस्कृतिक भिन्नताहरू होलान्, तर हामीले हिँड्ने बाटाहरू उस्तै उस्तै हुन्। त त्यो अवस्थाभित्र अफ्रिका के हो भन्ने बारेमा बुझ्नका निम्ति मलाई लाग्छ यो फिल्म फेस्टिभल धेरै धेरै उपयोगी हुनसक्छ। एउटा अर्को सन्दर्भ पनि मैले उल्लेख गर्न चाहन्छु। लामो समयसम्म संसारमा उपनिवेशवादको जगजगी रह्यो र केही यस्ता मानकहरू बने जसले खास खालको रङलाई, खास खालको वर्णलाई हेलाहुँचो गर्ने खालका कुराहरू पनि बने। कहिलेकाहीँ जानी नजानी हामी त्यसबाट प्रभावित पनि हुन्छौँ। जस्तो कालो रङलाई हामी खराबीको प्रतीक भनेर कहिलेकाहीँ जानी नजानी आफै पनि व्यक्त गर्छौँ। त्यसको त मनै कालो छ। जस्तो कालो हुनु, अश्वेत हुनु कुनै त्यो इन्फेरिटीको विषय होइन, तर हिजका कतिपय सन्दर्भहरूले यस्ता खालका समस्याहरू पनि उत्पन्न गरेका छन् जसका निम्ति अफ्रिकन जनताहरूको त्यो डिग्निटीको निम्तिको सङ्घर्ष चाहिँ आफैमा एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले हेर्दा यो फिल्म फेस्टिभलले हामीलाई अफ्रिका चिन्न, त्यो अब अफ्रिकन अडियन्सहरू एकदम कम हुने भयो यहाँ, तर उहाँहरू हुनुहुन्थ्यो भने हाम्रा फिल्महरू मार्फत नेपाललाई चिन्न मद्दत गर्थ्यो, तर बढी मात्रामा हामीले अफ्रिकालाई चिन्ने मौका पाउने भयौँ। यो सत्कार्यका लागि म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कोभिडले पारेको असर नेपालको फिल्म क्षेत्रले कसरी भोगिरहेको छ भन्ने बारेमा सरकार जानकार छ। त्यसो भएर यो क्षेत्रलाई कसरी रिभाइभ गर्न सकिन्छ, चाहे फिल्म निर्माताहरू हुनुहोस्, चाहे कलाकारहरू हुनुहोस्, चाहे हल सञ्चालकहरू हुनुहोस्, यससँग जोडिएका चाहे प्राविधिकहरू हुनुहोस्, हजारौँ जो फिल्म उद्योगमाथि आश्रित हुनुहुन्छ उहाँहरूलाई परेका कठिनाइहरूको बारेमा सरकारलाई जानकारी छ। त्यसको निम्ति विभिन्न ढङ्गले हामीले प्रयासहरू पनि गरिरहेका छौँ। आकाशीले अर्को एउटा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको छ, नेपाली फिल्महरूको अन्तर्राष्ट्रियकरण गर्ने, नेपाली फिल्महरूलाई अन्तर्राष्ट्रिय क्षेत्रहरूमा, मञ्चहरूमा फेस्टिभलको माध्यमबाट प्रदर्शित गर्ने। म संचार मन्त्रीजीसँग बसेर यस विषयमा कसरी अगाडि बढाउन सकिन्छ, अब अहिलेसम्मका हाम्रा परिभाषित कामहरूमा राजदूतावासहरूले आफै फिल्म फेस्टिभलहरू आयोजना गर्न सक्ने गरी उनीहरूसँग साधन स्रोत र त्यो खालको एक्सपर्टिज पनि छैन, तर यो आवश्यक विषय हो भन्ने बारेमा हामीलाई जानकारी छ, किनभने नेपालको संस्कृतिलाई चिनाउनु उनीहरूको एउटा महत्त्वपूर्ण दायित्व हो। त्यस सन्दर्भमा फिल्म फेस्टिभलहरू, नेपाली फिल्म फेस्टिभलहरू कसरी आयोजना गर्न सकिन्छ अन्तर्राष्ट्रिय रूपमा, र नेपाली संस्कृतिलाई अन्तर्राष्ट्रिय रूपमा कसरी चिनाउन सकिन्छ, हाम्रा नेपाली कलाकारहरूलाई एक्सपोजर अन्तर्राष्ट्रिय रूपमा हाम्रा फिल्महरू मार्फत कसरी दिलाउन सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ तपाईँहरूसँग बसेर। सकारात्मक ढङ्गले यसमा छलफल गर्ने नै छु। यिनै कुराहरू राखेर वास्तवमा केही फिल्महरू हेर्ने चाहना पनि थियो, खासै समयले कति अनुमति दिन्छ, समय मिलाएर यहाँहरूसँग मैले सहभागी पछि पनि हुने कोसिस गर्नेछु। अहिलेलाई भने मैले एउटा अत्यन्त महत्त्वपूर्ण बैठकमा जानुपर्ने भएको हुनाले यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु।